Hello everyone, welcome to our tutor Rajan sir YouTube channel. It's your tutor Rajan sir. Okay, आज चाहिँ हामी लिमिट भन्ने च्याप्टर जुन क्लास 11 को एनएबी बेसिक म्याथ को छ त्यसको केही जियोमेट्रिकल भेरिफिकेसनहरु जस्तै sin x को लिमिट when x tends to 0, cos x को लिमिट when x tends to 0 यो त डाइरेक्ट भ्यालु हालेर पनि पत्ता लगाउन सकिन्छ तर नि यसको जियोमेट्रिकल भेरिफिकेसन सोधिरा हुन्छ ओल्ड इज गोल्डमा छ क्वेशनहरु रियोसँग रिलेटेड अनि यो त एकदम इम्पोर्टेन्ट छ जुन sin x by x when x tends to 0 यसको पनि भ्यालु कति हुन्छ भने 1 हुन्छ भनेर जियोमेट्रिकली भेरिफाई गर्नको लागि सोध्छ है त अब टाइम वेस्ट नगरिकन हेरौं यसको दुईटाको प्रुफ गर्ने चाहिँ एउटै मेथडबाट जान्छौ यसलाई चाहिँ हामीले सर्कलको फर्मबाट अलि डिफरेन्ट तरिकाले गर्छौं है त ल स्टार्ट गरौं त यसको जियोमेट्रिकल भेरिफिकेसन गर्नको लागि फर्स्ट अफ अल हामी डायग्राम ड्रा गरौं एउटा स्ट्रेट लाइन ड्रा गरौं जसलाई हामीले OX ले रिप्रेजेन्ट गर्यौं र O बाट स्टार्ट हुने अर्को लाइन OY पनि ड्रा गरौं यस्तो तरिकाले ड्रा गरौं कि यो OY ले OX सँग बनाउने जुन एंगल छ नि एक्जाममा क्वेशनमा के छ x टेन्ड्स टु 0 sin x छ भने यहाँ एंगलमा x राख्ने अनि x जहिले पनि यो एंगल चाहिँ जहिले पनि रेडियनमा हुन्छ त्यो याद राख्ने थीटा टेन्ड्स टु 0 अथवा sin थीटा छ अथवा cos थीटा जे क्वेशन सोधे थीटा छ भने थीटा मान्ने तर त्यो केमा हुनु पर्यो रेडियनमा हुनु पर्यो अनि अर्को कुरो यो जुन OY भन्ने लाइनबाट कुनै एउटा प्वाइन्ट लिएर यहाँनिर परपेन्डिकुलर ड्रा गरौं मान्दियो यसलाई AB A बाट B मा परपेन्डिकुलर ड्रा गरे अब यो राइट एंगल ट्रायंगल भयो OAB भनेर हैन अब यसमा हामीले जे कुरा गर्यौ नि यसलाई ल्याङ्ग्वेजमा लेखौं यो दुईटाको प्रुफ है त प्रुफ let us consider two lines OX and OY making angle x radian with each other AB is drawn AB perpendicular to OX is drawn from line OY भन्ने लाइनबाट OX मा AB भन्ने लाइन परपेन्डिकुलर हुने गरी तानियो र यो x रेडियन को एंगल यहाँनिर OY ले OX सँग बनाएको छ यति हो ल्याङ्ग्वेजमा लेख्नु पर्ने अब यहाँनिर राइट एंगल ट्रायंगल छ इन राइट एंगल्ड ट्रायंगल OAB मा हामीले sin को रेशियो लेखौं sin x को रेशियो लेखौं sin x को रेशियो यो रिफरेन्स एंगल हो भने यसको अगाडिको हामीले यो परपेन्डिकुलर यो रिमेनिङ लाई यो बेस 90 डिग्री सँग बनेको दुईटा साइड अनि 90 को अगाडिलाई यसलाई हाइपोटेनस भन्छ सो sin थीटा भनेको अथवा sin x भनेको परपेन्डिकुलर बाइ हाइपोटेनस हो p बाइ h हो सो p भनेको ठाउँमा के छ त्यहाँ AB छ यहाँ लेखौं AB अनि h भनेको ठाउँमा के छ OA छ सो OA यो sin यदि यो प्रुफ गर्नु भनेको छ भने यति मात्र लेख्ने हैन अब मैले दुईटै प्यारलली सिकाइरा छु अनि cos को लागि सोधेछ भने cos x को रेशियो लेख्ने b बाइ h र b को ठाउँमा OB छ OB अनि बाइ h भनेको OA है त अब मानौ यसको लागि प्रोसिड गरौं यो प्रुफ गर्नको लागि when angle x tends to 0 अर्थ के भयो नि यो 0 डिग्री बनाउनुको अर्थ के भने यो जुन लाइन छ यो OY भन्ने लाइन OX को नजिक आउनु पर्यो अनि न यो एंगल लगभग 0 हुन्छ टेन्ड्स टु 0 भनेको एक्ज्याक्टली 0 हुन जरुरी छैन 0 को नजिक एकदम सानो भएर जब यो लाइन एकदम नजिक आइपुग्छ x को यो A भन्ने प्वाइन्ट पनि B को एकदम नजिक आइपुग्छ मतलब A र B बिचको डिस्टेन्स लगभग के भयो 0 भयो यो ट्रायंगल मा जुन तीनटा प्वाइन्ट छ दुईटा प्वाइन्ट त एकै ठाउँ पर्ने भयो A र B लगभग अनि O चाहिँ यहाँनिर बस्यो अर्थ के भयो यो AB को लेन्थ 0 हुन गयो AB को लेन्थ के हुन गयो 0 हुन गयो अनि अर्को कुरो पनि के हुन्छ भने AB को लेन्थ 0 हुन जान्छ र अर्को यो जुन OA भन्ने लाइन छ ठ्याक्कै आएर यो OB मा फिट हुन्छ भन्नुको अर्थ OA को लेन्थ चेन्ज भएर के बन्छ यहाँनिर OB बनिन्छ फिट हुन्छ
यो दुईटा कुरो हुन्छ जब x टेन्स टु 0 0 को नजिक जान्छ। अब लिमिट निकालौँ। लिमिट x टेन्स टु 0 sin x छ भने sin x को प्रुफ गर्नलाई लिमिट साइनमा रेसियो AB/OA छ भनेपछि साइनको लागि हामीले AB टेन्स टु 0 लाई लिउँ, AB टेन्स टु 0 लाई लिउँ किनकि x टेन्स टु 0 हुँदा AB टेन्स टु 0 हुन्छ भनेपछि यसको ठाउँमा हामीले यो लेख्न मिल्यो। अनि यहाँनिर sin x को ठाउँमा AB/OA, AB को भ्यालु पुट गरिदियो यसमा, AB को भ्यालु पुट गर्दा 0/OA इज इक्वल टु कति आयो त 0। हाम्रो जुन यो भेरिफिकेसन थियो लिमिट यति बराबर 0 आउँछ भेरिफाइड भयो। त्यसै गरी cos को लागि गर्नु पर्थ्यो भने लिमिट x टेन्स टु 0 cos x लिँदाखेरि लिमिट cos मा OB/OA छ भनेपछि OB र OA को रिलेसनमा यहाँनिर जब x टेन्स टु 0 हुन्छ OA टेन्स टु OB भनेपछि OA टेन्स टु OB यहाँनिर लेख्न सक्छौँ। मतलब OA र OB लगभग बराबर हुन्छ, यो OA आएर OB मा फिट हुन्छ र cos x को हाम्रो रेसियो छ OB र OA सँग। अब OA को ठाउँमा हामीले OB लेख्दिउँ किनकि OA इज टेन्डिङ टु द OB सँग बराबर भइरहेछ लगभग। सो OB को OB नै भयो, OA को ठाउँमा पनि OB लेख्थ्यो। दुईटै सेम भएपछि काटेर कति आयो 1। सिम्पल भेरिफिकेसन छ यो दुईटाको जियोमेट्रिकल भेरिफिकेसन सोध्यो भने। अब यसको पनि एकदम इजी छ, यसको हेरौँ नेक्स्ट। ओके यसलाई मैले मेटाइदिएँ। 4 मार्क्समा सोधिरा हुन्छ जियोमेट्रिकल भेरिफिकेसन। ल अब यसको लागि चाहिँ हामी सर्कलको थ्रुबाट प्रोसिड गर्छौँ। एउटा यहाँनिर सर्कल बनायो जसको सेन्टर O छ, यहाँनिर सेन्टर O छ, यो डायमिटरको थ्रुबाट पास हुने एउटा लाइन भयो। डायमिटर यहाँनिर AB अनि यता कुनै एउटा पोइन्टमा यसको कुनै एउटा पोइन्टमा ट्यान्जेन्ट ड्र गरिदिउँ। ट्यान्जेन्ट ड्र गरिदियो यसरी ट्यान्जेन्टले चाहिँ यो डायमिटरबाट पास हुने लाइनलाई C भन्ने पोइन्टमा कट गरेको छ है त। यो पोइन्टमा ट्यान्जेन्ट छ, ट्यान्जेन्ट भएको पोइन्टलाई D मानिदिउँ र O र D लाई जोड्दियो भने के हो यो रेडियस हो र यो बनेको एङ्गललाई हामीले के मान्नु भने x रेडियन। यदि यहाँ θ/θ sin θ/θ दियो भने θ रेडियन मान्नु पर्यो है त। अनि अर्को काम के गरौँ भने D बाट यो जुन OB भन्ने लाइन छ यसमा परपेन्डिकुलर ड्र गरिदिउँ, परपेन्डिकुलर ड्र गरिदिउँ र यसलाई E भनेर नाम दिदिउँ। सो यहाँनिर एउटा ट्रायंगल बन्यो ODE, ट्रायंगल ODE बन्यो। अनि अर्को यहाँनिर ODE भन्दा अलिक धेरै एरिया कभर गर्ने हाम्रो छ ODB भनेर एउटा सेक्टर छ। सो सेक्टर ODB, सेक्टर भनेको के हो त सर्कलमा रेडियसले दुईटा रेडियसले सर्कलको के एरियालाई कभर गर्यो यो एरिया, यसलाई सेक्टर भन्यो। माइनर सेक्टर यता पनि सेक्टर छ, यो मेजर सेक्टर। सो यो सेक्टर OD र OB ले कभर गरेको सेक्टर ODB, सेक्टर ODB। अनि यो भन्दा नि अलि बढी एरिया कभर गर्ने हाम्रो अर्को ट्रायंगल छ ODC, ODC यति छ। सिन्स यो DC भन्ने लाइन ट्यान्जेन्ट हो भने यो D भन्ने पोइन्टमा जहाँ रेडियसले छुएको छ यहाँनिर एंगल कति हुन्छ 90 डिग्री हुन्छ। अर्थात ODC भन्ने ट्रायंगल कस्तो ट्रायंगल हो राइट एंगल ट्रायंगल हो। एरियाको कन्सेप्टमा हेर्ने हो भने ODE को एरिया यो सेक्टर भन्दा सानो छ र सेक्टरको एरिया ODC को भन्दा सानो छ भनेपछि हामीले यहाँनिर लेस देन को सिम्बल हाल्न त मिल्छ हैन। अब कुरो रह्यो के भने यदि यो एंगल जुन x रेडियन छ x रेडियन सानो भयो अहिलेको कन्सेप्ट अनुसार अहिलेको पिक्चरमा हेरे अनुसार यो जब सानो सानो हुन्छ यो D भन्ने पोइन्ट मुभ भएर कता आइपुग्छ B मा आइपुग्छ। अनि जब D B मा आइपुग्छ त्यो ट्यान्जेन्ट पनि B बाटै पास भयो भनेपछि ट्यान्जेन्टले काट्ने यो जुन पोइन्ट छ C त्यो पनि सरेर B तिर आइपुग्छ किनकि ट्यान्जेन्टले काटेको पोइन्ट हो नि त C। कसले काटेको त यो डायमिटरबाट पास हुने लाइनलाई भनेपछि जब D नै यो B निर आइपुग्छ भने C पनि त सरेर यता आइपुग्छ, यो मुभ भयो भने यहाँनिर आइपुग्छ र यो D बाट तानेको जुन परपेन्डिकुलर लाइन छ DE यो D तल आइसकेपछि E पनि यहीँनिर सरेर पुग्यो हैन। मतलब यो जुन ट्रायंगल ODE को E छ यो सरेर B को नजिक गयो, C पनि यहाँनिर नजिक आयो, सबै एक ठाउँमा आएर फिट हुन थाल्यो यसरी।
यो ई पनि बी को नजिक, सी पनि बी को नजिक गएर ठ्याक्कै सेक्टरमै फिट हुन थाल्छ। अर्थात् के भयो भने जब यो एक्स को भ्यालु एकदम सानो सानो एकदम सानो 0 को नजिक हुन्छ त्यो बेलामा यो ट्रायंगल इज इक्वल टु सेक्टर को एरिया इज इक्वल टु ट्रायंगल ओडीसी को एरिया। भनेपछि यसलाई हामीले इनइक्वालिटी को फर्ममा लेख्दाखेरि ट्रायंगल ओडीई को एरिया लेस देन इक्वल टु सेक्टर ओडीबी को एरिया लेस देन इक्वल टु ट्रायंगल ओडीसी को एरिया। कुन केसमा? व्हेन x टेन्ड्स टु 0, x को भ्यालु चाहिँ 0 को एकदम नजिक जाँदाखेरि। यो मैले अहिले बुझाएको कन्सेप्ट हो, यसलाई युज गर्छौं हामी है। अब यहाँनिर फिगरमा बनाएको कुरोलाई ल्याङ्ग्वेजमा लेखौं प्रुफमा। लेट अस कन्सिडर a circle with center O and AC is a line through it. सेंटर बड़ा पास होने लाइन AC हो। Draw a tangent DC and DC H1 in figure and draw DE perpendicular to OB. Let radius is equal to R. Radius ला हामीले अनि केले डिनोट गर्दियो R भनेर, रेडियस को न्यूमेरिक भ्यालु ला R युनिट भनेर हामीले डिनोट गर्दियो। एन्ड एउटा कुरो त्यो एंगल को कुरो पनि लेख्यौ, x रेडियन इज एंगल मेड बाय लाइन OD विथ OB अथवा एंगल DOB इज इक्वल टु x रेडियन भनेर हामीले लेख्दिन सक्छौं एंगल को भ्यालु। अब यो जति पनि लेख्यो यहाँनिर गरेको कामलाई नै लेखेको हैन, त्यसमा कुनै ठुलो कुरो भएन। अब यहाँनिर के गर्छौ भने when x approaches toward 0, x को भ्यालु जब 0 को नजिक जान्छ then we have हामीले यस्तो रिलेसन भेट्छौं। कस्तो रिलेसन भने ट्रायंगल ODE एरिया भनेर लेखौं है त यसलाई। ट्रायंगल ODE को एरिया को फर्ममा हो। एरिया अफ ट्रायंगल ODE is less than equal to area of sector ODB is less than equal to area of triangle ODC। यति हामीले रिजल्ट पाउन सक्छौं। कसरी भनेर मैले एक्सप्लेन गरिसके। ल अब एरिया कति हुन्छ त? एरिया निकाल्ने फर्मुला हो हाम्रो 1/2 बेस इन्टु हाइट ट्रायंगल को एरिया निकाल्नको लागि। अब यो ट्रायंगल ODE को लागि बेस भनेको के छ? OE छ, हाइट भनेको ED छ। सो यसको लागि हुन्छ 1/2 बेस भनेको OE, हाइट भनेको ED। र सेक्टर को एरिया कसरी निकाल्ने? सर्कल को एरियाबाट सेक्टर को एरिया निकाल्ने। एज अ होल सर्कल में 360 डिग्री हुन्छ जसमा पाई आर स्क्वायर एरिया कभर हुन्छ। 360 डिग्रीलाई रेडियनमा लेख्यो भने 2 पाई रेडियन हुन्छ जसमा पाई आर स्क्वायर एरिया हुन्छ। 1 रेडियन को निकाल्ने भने 2 पाई रेडियन उता गएर डिवाइड गर्दा पाई पाई घटिन्छ, आर स्क्वायर बाई 2 हुन्छ 1 रेडियनमा। तर यहाँ कति रेडियन छ? x रेडियन। x रेडियनमा निकाल्दाखेरि x ले मल्टिप्लाई गर्ने x इन्टु आर स्क्वायर बाई 2 भयो। यति एरिया कभर गर्छ। अनि एरिया अफ सेक्टर ODB मा हाम्रो आयो x इन्टु आर स्क्वायर बाई 2 अनि लेस देन इक्वल टु एरिया अफ ट्रायंगल ODC। ODC मा 90 डिग्री यहाँनिर छ। एउटालाई परपेन्डिकुलर एउटालाई बेस मान्दै नि OD इन्टु DC गर्दिन सक्छौं। 1/2 OD इन्टु DC, एउटा परपेन्डिकुलर एउटा बेस। ल अब यति गरिसकेपछि के गर्ने हेरौं। यति गरिसकेपछि हामीले यो जुन OE ED जति पनि छ अनि OD DC जति पनि छ यसलाई रेडियस को फर्ममा एक्सप्रेस गर्ने। अब हेरौं यहाँनिर साइडमा लेखेर रिप्रेजेन्ट गर्ने इन ट्रायंगल OED। OED भन्ने ट्रायंगलमा हामीले लेख्न सक्छौं
साइन एक्स इज इक्वल टू साइन एक्स यो ट्रायंगल सानो ट्रायंगलमा लेख्यो भने परपेन्डिकुलर बाइ हाइपोटेनस हैन भनेपछि लेख्न सक्छौं DE बाइ OD DE बाइ OD DE परपेन्डिकुलर अनि OD हाइपोटेनसलाई रेडियस पनि यसलाई यो रेडियस हो यो रेडियसको लेन्थ हो सो यहाँनिर DE बाइ रेडियस अर्थात् यहाँबाट हामीले पाउँछौं DE इज इक्वल टु R sin x त्यसैगरी cos x लियो भने बेस EO बाइ हाइपोटेनस यो OD त EO को ठाउँमा EO नै लेख अनि त्यसपछि यसको ठाउँमा रेडियस EO भनेको र OE भने एउटै हो भनेपछि OE इज इक्वल टु आउँछ R cos x यो दुईटा भ्यालु छ यहाँनिर ल्याएर हाल्दियौ है त त्यसैगरी OD त यहाँनिर छदैछ OD को ठाउँमा R हाल्दिन्छौं DC को ठाउँमा चाहिँ के हाल्ने त DC को ठाउँमा के हाल्ने भनेर यो ट्रायंगलमा हेरौं इन ट्रायंगल ODC मा हेरौं यो OD र DC परपेन्डिकुलर र बेस हो परपेन्डिकुलर र बेसमा मिल्ने रेशियो जुन छ त्यो भनेको tan सँग मिल्यो सो tan x यो यसको अपोजिट साइड यो परपेन्डिकुलर DC हो सो DC बाइ OD हुन्छ P बाइ B भयो भनेपछि OD त रेडियस हो देयरफोर DC इज इक्वल टु OD इन्टु tan x हुन्छ OD रेडियस हो R tan x त्यो दुईटा रिलेसन साइडमा देखाइसकेपछि यहाँ भ्यालु राख्थ्यौं हाम्रो के आयो 1/2 1/2 1/2 यो डिवाइड बाइ 2 भने 1/2 को फर्ममा छ त्यसलाई क्यान्सल गर्दियौ OE र ED को भ्यालु राखौं OE को R cos x ED अथवा DE भनेको त्यही हो R sin x लेस देन इक्वल टु 1/2 कट्यो x इन्टु R स्क्वायर अनि लेस देन इक्वल टु OD को ठाउँमा R अनि त्यसपछि DC को ठाउँमा कति आयो R tan x यो R इन्टु R tan x भनेर आयो अब सबैमा हेर्छौं हामीले R इन्टु R छ यहाँ R स्क्वायर छ R इन्टु R छ मतलब R स्क्वायर सबमा कमन छ त्यहाँ बस्यो cos x इन्टु sin x अनि लेस देन इक्वल टु यहाँनिर R स्क्वायर गयो यसको नि R स्क्वायर गयो यसको नि R स्क्वायर गयो यहाँ बच्यो x लेस देन इक्वल टु यसमा बच्यो tan x हामीलाई चाहिएको कुरा के हो sin x by x त्यो ल्याउन कोसिस गरौँ sin x by x ल्याउनको लागि tan x लाई हामीले चेन्ज गर्दियौ tan x लाई के गर्दियौ चेन्ज गर्दियौ के को फर्ममा sin by cos को फर्ममा अब यो x ले पहिला सबैलाई डिवाइड गर्दियो भने cos x इन्टु यसलाई sin x by x यसलाई x ले डिवाइड गर्यो अनि x लाई x ले डिवाइड गर्दा 1 आउँछ लेस देन इक्वल टु tan x भनेको sin x by cos x हैन त sin x लाई x ले डिवाइड गर्दैन त्यो फर्म आयो अनि जुन by cos x थियो त्यो by cos x लाई 1 by cos x भनेर यसरी लेख्दियो sin by cos tan आइहाल्यो अनि x ले डिवाइड गरेको x यहाँनिर आइपुग्यो sin by x दुवै साइडमा आयो हामीलाई चाहिएको कुरो अब लिमिट लियौ अब हल्का मेटाउनु पर्यो है ल मेटाइदिसकेपछि यहाँनिर लिमिट लियौ है त टेकिङ लिमिट इन अल द टर्म्स भनेर ल्याङ्ग्वेज लेख्दिन यहाँनिर टेकिङ लिमिट इन अल टर्म्स व्हेन x टेन्ड्स टु 0 लिएर सो लिमिट x टेन्ड्स टु 0 cos x मा छुट्टै लियौ sin x by x मा छुट्टै लियौ है त प्रोडक्टमा छ भने दुईटामा छुट्टा छुट्टै लिन पाइन्छ है यो रुल छ कि प्रोडक्टमा भएकोमा छुट्टा छुट्टै लिन पाइन्छ sin x by x मा किन छुट्टै लिएको किनकि यसको भ्यालु हामीलाई प्रुफ गर्नु छ लेस देन इक्वल टु 1 मा लिमिट लियौ लिमिट x टेन्ड्स टु 0 अनि यो 1 यसमा पनि लिमिट लियौ यहाँ पनि लियौ लिमिट x टेन्ड्स टु 0 sin x by x अनि इन्टु फेरि यो cos x वालामा नि लिदियौ छुट्टै 1 by cos x अब हेर हाम्रो के आउँछ भने cos x वालामा सिधै भ्यालु राख्दियौ cos 0 भनेको कति 1 आउँछ यो भ्यालु 1 आइहाल्यो 1 यसलाई यहाँनिर 1 लेख्थ्यो ल यो हाम्रो चाहिएको प्रुफ गर्नु छ यसलाई यतिकै लेख लिमिट x टेन्ड्स टु 0 sin x by x लेस देन इक्वल टु
कन्स्ट्यान्ट नम्बर छ भने यहाँ त यक्स राख्ने ठाउँ नै छैन भनेपछि यो कन्स्ट्यान्ट नम्बर जति छ यसको लिमिट त्यति नै हुन्छ 1 नै आउँछ लेस देन इक्वल टु यसलाई जस्ताको त्यस्तै लेखौँ यसकै प्रुफ चाहियो हामीलाई sin x बाई यक्स अनि यो फेरि यहाँनिर कसको ठाउँमा 0 राख्दियो यक्सको ठाउँमा 0 राख्दैन cos 0 भनेको 1 1 बाई 1 गर्दा 1 नै आउँछ इन्टु 1 अब यो इन्टु 1 लाई हामीले मल्टिप्लाई गरेर त्यसले केही असर पारेन यतिकै हटिहाल्छ अर्को स्टेपमा लेख्दाखेरि यति लेख्छौँ अब यहाँ कुरा के बुझौँ यसले के भनिरहेछ यहाँनिर एकदम ध्यान दिएर बुझ्न जरुरी छ यो बुकहरुमा मेन्सन गरेको छैन यसबाट सिधै लेखिदिन्छ के भने देयरफोर लिमिट x टेन्ड्स टु 0 sin x बाई x इज इक्वल टु 1 प्रुभड भनेर लेखिदिन्छ यहाँ कन्फ्युज हुन्छ स्टुडेन्ट यहाँनिर किन यस्तो भयो भनेर यसले के भन्दैछ भने लिमिट अफ sin x बाई x व्हेन x टेन्ड्स टु 0 यसको भ्यालु लेस देन अर इक्वल टु कति हुन्छ 1 यतातिर हेर्दा त्यो भन्दैछ लेस देन अर इक्वल टु 1 1 भन्दा सानो कि त 1 सँग बराबर अर्को यतापट्टि अर्कै कुरा भन्दैछ यता चाहिँ भन्दैछ ग्रेटर देन अर इक्वल टु 1 रे अब हेर लेस देन इक्वल टु 1 भन्यो कुरो बुझिन्छ लेस देन इक्वल टु 1 1 भन्दा कम अथवा इक्वल यता चाहिँ भन्छ ग्रेटर देन अर इक्वल टु 1 मानौ यहाँ दुईटा कन्सेप्ट भन्यो कि एउटा इक्वल टु 1 भए त ठ्याक्कै मिल्यो दुईटै इक्वल टु 1 भन्न कोसिस गरिरहेछ अर्कोले भन्यो लेस देन 1 यता भन्यो ग्रेटर देन 1 कुनै एउटा कुरा मानौ a इज लेस देन 1 पनि भन्यो a इज ग्रेटर देन 1 पनि भयो यो दुईटा मध्ये कुनै एउटा सही हुन्छ नि दुईटा त सही हुँदैन 2 इज ग्रेटर देन 1 पनि भन्यो अनि 2 इज लेस देन पनि 1 हुन्छ त हुँदैन नि सो लेस देन पनि हुने ग्रेटर देन पनि हुने त हुँदैन भनेपछि यो दुईटा केस मध्ये लेस देन र ग्रेटर देन वाला कन्सेप्ट त म्याच भएन दुईतिर म्याच हुने कुरा के आयो इक्वल टु त्यही भएर हामीले चुज गर्यौं इक्वल टु वाला केस हो यसरी एउटामा लेस देन इक्वल टु आउने अर्कोमा ग्रेटर देन इक्वल टु आउने केस छ भने इक्वल टु लाई चुज गर्ने कन्सेप्टलाई थ्योरमलाई भनिन्छ स्यान्डविच थ्योरम भनिन्छ युजिङ स्यान्डविच थ्योरम हामीले लेख्न मिल्छ कि लिमिट x टेन्ड्स टु 0 sin x by x इज इक्वल टु 1 यसलाई पिन्चिङ थ्योरम पनि भनिन्छ पिन्चिङ थ्योरम अथवा यसलाई स्क्विज थ्योरम पनि भनिन्छ विभिन्न नामहरु छ स्यान्डविच स्क्विज पिन्चिङ किन यस्तो भन्यो भने यता चाहिँ लेस देन 1 भनेर लेफ्ट साइडमा भागिरा लेस देन 1 नम्बर लाइनको लेफ्ट साइडमा ग्रेटर देन 1 भनेपछि नम्बर लाइनको राइट साइडमा यो चाहिँ राइट साइडमा भागिरा यो लेफ्ट साइडमा भागिरा पिन्च गर्दिने स्क्विज गर्दिने उता भाग्न नदिने यता भाग्न नदिने लेफ्टमा नि भाग्न नदिने राइटमा नि भाग्न नदिने ठ्याक्कै पिन्च गरेर काने ल्याइदिने 1 मा ल्याइदिने स्क्विज गरेर स्यान्डविच गरेर त्यही भएर स्यान्डविच थ्योरम भनेको यही थ्योरम हो स्यान्डविच थ्योरम के हो भनेर धेरै सोच्नै पर्दैन यदि कुनै ठाउँमा लिमिटको भ्यालु लेस देन सेम नम्बर a1 को ठाउँमा 2 3 जे पनि हुन सक्थ्यो माने यो भ्यालु भयो कुनै भ्यालु भयो 1 छ अहिलेको लागि लेस देन भइराछ अर्कोतिर ग्रेटर देन भइराछ अनि इक्वल टु पनि छ भने के लिने त लेस देन वाला लिने कि ग्रेटर देन वाला लिने कि इक्वल टु वाला लिने इक्वल टु वाला लिने है दुईटालाई दुवै साइडबाट कच्चक्क पारेर बिचमा ल्याइदिने इक्वल टु बनाइदिने त्यही थ्योरमलाई के भन्छ स्यान्डविच थ्योरम भन्छ अब स्यान्डविच थ्योरमको आधारमा यो लेखेको अनि अर्को सिम्पल कन्सेप्टबाट नि मैले बुझाइ लेस देन पनि ग्रेटर देन पनि त हुन सक्दैन त्यही भएर हाम्रो चोइस भयो इक्वल टु वाला क्लियर ल थ्यांक यू भेरी मच जियोमेट्रिकल प्रुफ हामीले तीनटा गर्यौं अब कमिङ भिडियोमा चाहिँ हाम्रो आउँछ एक्सपोनेन्शियल फंक्सन ई सँग रिलेटेड हिस्ट्री र मिस्ट्री र एक्सपोनेन्शियल र लोगारिथमिक फंक्सनको फर्मुलाको प्रुफ अनि अल्जेब्रिक जुन फंक्सनको जुन लिमिट छ जुन x को पावर n minus a को पावर n by x minus a लिमिट x tends to a is equal to n a को पावर n minus 1 वाला फर्मुला यो केही फर्मुलाहरुको भेरिफिकेसन आउँछ है त कीप वाचिङ कीप सपोर्टिङ थ्यांक यू भेरी मच हैव अ नाइस डे